प्रस्तुत छ 2077 साल माघ 8 गते बिहिबार। तदनुसार ईस्वीसन 2021 जनवरी महिनाको 21 तारिकको राशिफल। म प्रस्तुता कृष्ण प्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। आजको यस राशिफलको अन्तमा तपाईको जन्म राशिमा चन्द्रगोचरका आधारमा पर्ने प्रभावको वर्णन गरिएको छ। यो हाम्रो पूर्वीय वैदिक ज्योतिष अन्तर्गत ज्योतिषले निर्धारण गरेका आकाशमण्डलका केही ग्रहपिण्डहरूको गणितीय विश्लेषण गर्ने एउटा सामान्य पद्धति हो र यसमा खास गरी चन्द्रमाको गतिलाई आधार मान्ने गरिन्छ। त्यसैले यो राशिफल जस्ताको तस्तै तपाईको जीवनमा लागू हुनुपर्छ भन्ने हुँदैन, तर तपाई आफ्नो जीवनमा ग्रहहरूको के प्रभाव छ, उक्त प्रभावको जानकारी पाउन चाहनुहुन्छ भने आफ्नो जन्मकुण्डलीको विवेचना गराउन सक्नुहुन्छ। जन्मकुण्डलीका पक्षहरू भने तपाईको जीवनमा जस्ताको तस्तै लागू भएको देख्न पाइन्छ। तपाई यदि आफ्नो जन्मकुण्डलीको विवेचना मबाट गराउन चाहनुहुन्छ भने मलाई 98 14 34 81 11 यो नम्बरमा हरेक दिन बेलुका 8 बजेदेखि 9 बजेभित्र सम्पर्क गरेर जानकारी बटुल्न सक्नुहुन्छ। यो जानकारीपछि अब आजको राशिफलको चर्चा गरौँ। यस कार्यक्रममा म सुरुमा दैनिक पञ्चाङ्गको विवरण लिएर उपस्थित हुने गर्दछु। दोस्रो खण्डमा तपाईको मेष वृष आदि राशिको राशिफल, दैनिक राशिफल र अन्तिममा देशको विभिन्न भागमा पर्ने मौसमी प्रभावको सामान्य जानकारी प्रस्तुत गर्ने गर्दछौँ। सबैभन्दा पहिले पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2077 साल माघ 8 गते बिहिबार। तदनुसार ईस्वीसन 2021 जनवरी महिनाको 21 तारिक प्रमादी नाम गरेको संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु। आज अष्टमी व्रत, गोरखकाली पूजा, सेतो मत्स्येन्द्रनाथको स्नान, जनवाहाद्य नभ। आजको मुहुर्त छ शिलान्यास, सामान्य शिलान्यासको, वस्त्राभरण, नयाँ लुगा लगाउने र आभूषण धारण गर्ने, द्रव्य प्रयोगमा लगानीको र कलश चक्रको। चन्द्रमान अनुसार पौष शुक्ल पक्ष पहेला अथवा अष्टमी तिथि दिउँसो 3:43 त्यसपछि नवमी तिथि अश्विनी नक्षत्र दिउँसो 3:56 त्यसपछि भरिणी नक्षत्र। चन्द्रमा मेष राशिमा अहोरात्र व्याप्त रहनेछ। साध्य योग बेलुका 9:02 त्यसपछि शुभ योग। सुरुमा बवकरण दिउँसो 3:43 त्यसपछि बालवकरण। भोलि बिहान 4:48 अन्तिममा कौलवकरण। आनन्दादि योगमा मानस योग, चन्द्रमाको रङ रातो, चन्द्रमाको दिशा पूर्व, योगिनीको दिशा ईशान, बारसोल दक्षिण दिशामा, काल राहु दक्षिण दिशामा। सूर्योदय बिहान 6:57 सूर्यास्त साँझ 5:34 आजका लागि अशुभ समय राहुकाल दिउँसो 1:35 देखि 2:55 यमघण्ट बिहान 6:57 देखि 8:17 गोलिकाल बिहान 9:36 देखि 10:56 काल बार बेला दिउँसो 2:55 देखि 4:14 रोग बार बेला बिहान 8:17 देखि 9:36 आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:54 देखि 12:37 शुभ बार बेलाको साँझ 4:14 देखि 7:14 र लाभ बार बेलाको दिउँसो 12:16 देखि 1:35 आज यात्राका लागि पुरुषको नेतृत्वमा उत्तर र पूर्व दिशाको तथा महिलाको नेतृत्वमा नैऋत्य अर्थात् दक्षिण पश्चिम र वायव्य अर्थात् उत्तर पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा दही खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि कुनै विशिष्ट चाडपर्व वा उत्सव आदि छैन। भोलि कलश चक्र यो एउटा मुहुर्त जुरेको दिन छ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषीको अथवा जानकार पण्डितजीको सहयोग लिनुहुन, त्यो उपलब्ध नभए मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध छ। अब पालो आएको छ राशिफलको। राशिफलको चर्चा गर्नु अघि अहिलेको चन्द्रकुण्डलीको विवेचना गरौँ। आजको चन्द्रमा मेष राशिमा छ। मङ्गल ग्रह समेत मेष राशिमा उपस्थित छ। चन्द्र मङ्गलको युति सम्बन्धले महालक्ष्मी योग सिर्जना भएको छ। उदयकालीन चन्द्रकुण्डली अनुसार मेष राशिमा चन्द्रमा, चन्द्रमाको साथमा मङ्गल, दोस्रो भावमा वृष राशिमा राहु ग्रह, आठौँ भावमा वृश्चिक राशिमा केतु ग्रह, नौौँ भावमा
धनु राशिमा शुक्र ग्रह र चन्द्रमाको 10औं भावमा मकर राशिमा सूर्य, बुध, बृहस्पति र शनिश्चर ग्रहको उपस्थिति छ। यस्तो ग्रह परिवेशमा तपाईँको राशिमा के प्रभाव पर्न सक्छ त? आउनुहोस् अब लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि। मूलतः आज मनका अन्तर्कुन्तरमा भएका अकर्मण्यता र अल्छे स्वभाव त्यागेर जाँगर चलाउने दिन हो। तर पनि मनमा कता कता दोधारको स्थिति भने आउन सक्छ। हाँसखेल र मनोरञ्जनपूर्ण समय छ। पारिवारिक सुख मिल्नुका साथै कार्यक्षेत्रमा र पेशागत परिस्थितिमा सुधार हुनेछ। आर्थिक पक्ष सन्तुलित र सुदृढ देखिन्छ। न्यायिक, कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्त हुनेछ। साथीभाइ र इष्टमित्रको सहयोग जुटाउन सकिनेछ। अनुयायी, शिष्य र सन्ततिबाट पनि सन्तुष्टि लिन सकिन्छ। साँझपख भावना र तिर्सना मेट्न गरिएको प्रयास सफल हुनेछ। आज पहिलो भाव अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेको दिन हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि बहुप्रतीक्षित इच्छा र आकाङ्क्षा पूर्ण हुने समय हो। समय उपयोगी छ। जे गरे पनि सफलता हात पर्ने दिन हो। परदेशीहरूका निमित्त अचानक लाभ प्राप्त हुने सम्भावना देखिन्छ। मन धार्मिक क्रियाकलापतर्फ आकर्षित हुनेछ। आज साथीभाइसित रमाइलो गर्ने अवसर जुर्नेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा विपरीत परिस्थितिलाई कुशलतापूर्वक झेल्नाले आत्मविश्वास बढ्ने दिन्छ। आजको कामले भविष्य सपार्ने मौका मिल्नेछ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि नयाँ कुरो पढ्ने वा सिक्ने रहर जागेर आउनेछ। नजानेको विषयवस्तुप्रति केन्द्रित हुन सकेमा उपलब्धि नै लिन सकिने दिन हो। व्यवसायीहरूका निमित्त आम्दानीका मार्गहरू बढ्नेछन् र कुनै सरकारी वा राजनीतिक काम गर्न अनुकूल समय छ। तामा र रातो चिजबिजसँग सम्बद्ध कारोबारीले आज केही न केही सफलता पाउने दिन हो। गृहिणीहरूका लागि जाँगर बढ्ने दिन छ। शरीर पनि स्वस्थ रहने देखिन्छ। घराइसी काम सजिलै सम्पन्न हुनेछन्। पति पत्नीका बीचमा केही रमणीय पल बित्न सक्छ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नृसिंहाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि परिश्रमको प्रतिफल ढिलो गरी प्राप्त हुने दिन छ। मानसिक एवं बौद्धिक क्षमताको कदर हुनेछ। सामान्य कुरामा रुमलिनु राम्रो हुँदैन। दूरदराजमा रहेका आफन्तजनसँग सम्बन्ध कायम हुनेछ। जिम्मेवारी वहन गर्नुपर्नेछ। उत्साहपूर्वक काम गर्नुहोला। यद्यपि श्रममूलक काम र कृषि तथा पशुपालनका क्षेत्रमा भने सोचेअनुसार लाभ हुने छैन। धन सङ्ग्रहका क्षेत्रमा बाधा भए पनि आम्दानीमा कमी हुने छैन। घरमा अतिथिको आगमन हुन सक्छ। सार्वजनिक हित र परोपकारका क्षेत्रमा लगानीको समय छ। दान पुण्यबाट यश र मान सम्मान प्राप्त गर्न सकिनेछ। नयाँ व्यवसायमा लगानी नगर्नु राम्रो हुन्छ। आज 12औं भावमा अर्थात् व्ययस्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि क्षणिक आवेग र उन्मादलाई नियन्त्रण गर्नु बेस हुनेछ। नचिताएको ठाउँमा धन खर्च गर्नुपर्ने परिस्थिति बन्न सक्छ। परदेशीहरूका निमित्त दाम्पत्य सम्बन्ध वा प्रेम जीवनमा शङ्का उपशङ्का भित्रिने समय हो। घरमा सम्पर्क गरी खै खबर बुझ्नु राम्रो हुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा बेकारको वाद विवाद र बहसमा नअल्मलिनु होला। नत्र सामान्य मानेको कुराले नै पछि तनाव बढाउने खतरा देखिन्छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि एउटै रुटिन र एउटै वातावरणदेखि दिक्क लाग्ने दिन हो। आज कार्यशैलीमा परिवर्तन गरी नयाँ कुरो सिक्ने इच्छा जाग्ने समय छ। व्यवसायीहरूका निमित्त अचानक व्यापारमा मन्दी छाउन सक्छ। त्यसैले सकेसम्म कार्यक्षेत्रमा आफै खटेको जाति हुनेछ। सहयोगीले विश्वासघात गर्ने समय छ। गृहिणीहरूका लागि आर्थिक पक्ष पेचिलो रहेको समय हो। त्यसैले साक्षी जमानी बस्ने वा लेनदेनको काम गर्दा सजग रहनुहोला। हुन त आज नयाँ काम गर्ने अवसर मिल्नेछ। आजका लागि शुभ रङ हरियो वा ध्वाँसे, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम महाकालाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूको इच्छा शक्ति र आत्मबल बढ्ने समय छ। राज्य पक्ष वा कुनै पनि प्रशासनिक कामधाम गर्न र उक्त क्षेत्रको लाभमूलक काम गर्न अनुकूलता मिल्नेछ। शत्रुहरू पराजित हुनेछन्। पढाइ लेखाइमा प्रगति हुनेछ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। नयाँ ज्ञान प्राप्त हुने योग छ। कार्यक्षेत्रमा सिनियर स्टाफ र घरमा अभिभावक वर्गको सहानुभूति र सौहार्द्रता प्राप्त हुनेछ। आज ठुला बडाको आशीर्वादले रोकेको काम बन्न सक्छ।
सुख सुविधा र विलासिताका लागि समय र धनको जोहो हुन सक्छ। बन्द व्यापार पेशा र रोजगारीका क्षेत्रबाट सामान्यतया फाइदा लिन सकिने समय छ। आज 11औं भावमा अर्थात् राज्य स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि भाग्योदयको योग छ। बौद्धिक र ज्ञानमूलक क्षेत्रमा रुचि जाग्ने दिन हो। सहयोगी र मित्रवर्गको साथ सहयोग मिल्नेछ। परदेशीहरूका निमित्त घर परिवारबाट शुभ समाचार प्राप्त हुनेछ। प्रतिस्पर्धा खेल र तर्कमा सहभागी हुने दिन हो। झै झगडा विवाद र प्रतियोगितामा सफलता मिल्नेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा सञ्चार माध्यमबाट शुभ समाचार प्राप्त हुनेछ। नातागोता खास गरी दाजुभाइ वा कुनै मनमिल्ने साथीले तपाईँलाई खुसी बनाउने प्रयत्न गर्नेछन्। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि पठन पाठनप्रति पूर्ण रूपेण समर्पित हुनु नै ठिक हुन्छ, किनकि आज गरेको मेहनतको परिणाम यादगार बन्न सक्छ। व्यवसायीहरूका निमित्त सरकारी काम र मुद्दा मामिलामा लाभ प्राप्त हुनेछ। सार्वजनिक क्षेत्र अथवा सरकारको काममा समय प्रदान गर्नुपर्ने हुन्छ। गृहिणीहरूका लागि दाजुभाइ र दिदीबहिनीसँग सहायता आदान प्रदान गर्ने समय हो। काम छैन भने पनि माइती पक्षसँग सम्पर्क गरी खै खबर बटुल्नु राम्रो हुनेछ। उच्च कोटिको पारिवारिक सुख प्राप्ति हुने दिन हो। आजका लागि शुभ रङ डाँडा पहेँलो वा बुट्टे, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम राज्य लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूको कर्मसिद्धिको समय छ। हाके ताकेका काममा सफलता आर्जन हुनेछ। पारिवारिक सम्बन्ध सुदृढ बन्नेछ। हाकिम मातापिता वा विशिष्ट व्यक्तिको विचारले प्रभावित तुल्याउन सक्छ। बन्द व्यापार र पेशा व्यवसायका क्षेत्रमा उन्नति प्रगतिको वातावरण बन्नेछ। नोकरी अथवा व्यवसायसँग सम्बद्ध कुनै ठोस परिणाम देखा पर्ने दिन हो। तपाईँका सम्पूर्ण उद्यम र परिश्रमको राम्रो प्रतिफल प्राप्त हुनेछ। जग्गा जमिनको कारोबार गर्दा राम्रो प्रतिफल आउन सक्छ। सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्नेछ। साथीभाइ र नातागोताले साथ दिनेछन्। आम्दानीका नयाँ मार्ग देखा पर्नेछन्। 10औं भावमा चन्द्रगोचर रहेको दिन छ। आज 10औं भाव भनेको कर्मक्षेत्र हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि नाम र प्रतिष्ठा बढाउने कुनै काम गर्ने सोच छ भने अब ढिलो नगर्नुहोला। आजको प्रयासले नाम र व्यक्तित्वको सुगन्ध फैलने समय हो। परदेशीहरूका निमित्त पारिवारिक विषयवस्तुमा ध्यान केन्द्रित हुन सक्छ। आज बारम्बार घराइसी परिस्थितिको सम्झना भइरहने समय छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा दिन जे जस्तो भए पनि आज तपाईँले कार्यक्षेत्रमा धेरै खट्नुपर्ने समय छ अनि मेहनतको फल पनि राम्रै पाउन सक्नुहुन्छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि प्रतियोगिता वा परीक्षाको तयारी गर्नेहरूले आज अलि बढी मेहनत गर्नुपर्ने समय छ। परिश्रमको फल पनि मिठो नै हुनेछ। व्यवसायीहरूका निमित्त मेहनत गरेर बिग्रदो आय स्रोतलाई उकास्न प्रयास गर्ने समय छ। दृढ इच्छा शक्तिका कारण विपरीत परिस्थितिमा पनि विवेक गुम्दैन र समुचित काम बन्नेछ। गृहिणीहरूका लागि हुन सक्छ सानातिना कुरामा वैचारिक मतभेद वा विवाद भइरहन्छ, तर पनि आज सबैले तपाईँकै रुचि अनुसार व्यवहार गर्ने समय छ। पारिवारिक माहौल सकारात्मक देखिन्छ। आजका लागि शुभ रङ नीलो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम बुम बुधाय नमः बुध ग्रहको यो बीज मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूले विपरीत परिस्थितिमा के कसरी सामञ्जस्य र समायोजन गर्न सकिन्छ भनी योजना बनाउने र कार्यान्वयन गर्ने समय हो। प्रयास गरेमा महत्त्वपूर्ण सल्लाह र सरसहयोग जुटाउन सकिनेछ। आय आर्जन पनि राम्रै हुनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइनेछ। सानो प्रयत्नले ठुलो काम सम्पादन हुनेछ। गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्छ। एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। धार्मिक अनुष्ठान र मङ्गलमय कृत्यमा सहभागी हुन सकिन्छ अथवा आयोजनाका लागि छलफल हुन सक्छ। आज 9औं भाव अर्थात् भाग्यस्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि विश्वासको वातावरण बन्नाले कार्यक्षेत्रमा सफलता आर्जन हुने समय छ। भावीको अर्थात् दैवको सहयोग प्राप्त हुने दिन हो। परदेशीहरूका निमित्त मन भारी भएको र अल्छी लाग्दो समय छ। सँगै साथीसँग ससाना कुरामा झैझगडा र विवाद हुन सक्छ। आफूलाई सम्हाल्नु उचित हुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा कुनै अनुभवी बुजुर्ग वा सन्त जस्तो देखिने प्रखर व्यक्तित्वसँग भेट हुने र उसका कुराकानीले मोहनी लगाउने समय हो।
बौद्धिक क्षेत्र र छात्रछात्राका लागि विदेश जान तयारी गरिरहेका छात्रछात्राका लागि सम्बद्ध शैक्षिक संस्थामा सम्पर्क राखेर छलफल गरेमा उपलब्धि हासिल हुन सक्छ। व्यवसायीहरूका निमित्त बन्द व्यापारमा पारिवारिक सहयोगको खाँचो हुनेछ। व्यापार विस्तारका लागि गरिएको लामो यात्रा फलदायी सिद्ध हुनेछ। गृहिणीहरूका लागि थोरै मात्र प्रयास गरेर आम्दानीका मार्गहरू बढाउन सकिने भाग्योन्नतिको समय छ। केही समय छरछिमेकीको काममा वा आफन्तका निमित्त छुट्याउनु पर्ने हुन्छ। आजका लागि शुभ रङ बैजनी वा पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान् विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमो भगवते वासुदेवाय यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूले लडाईँ झगडा र वाद विवादभन्दा टाढा बस्ने र सतर्क रहने दिन्छ। नयाँ ठाउँमा धन लगानी गर्ने परिस्थिति पनि देखिँदैन। हरेक ठाउँमा खर्चवर्च र बजेटका बारेमा सचेतता अपनाउने समय हो। उता घर परिवार र कार्यक्षेत्रमा पनि राम्रो छैन। गृहिणीहरूले मानसिक तनाव, व्यापारीले घाटा, विद्यार्थीले अनावश्यक बखेडा र कर्मचारीले अब्जस बेहोर्नुपर्ने समय छ। यात्रा घातक बन्न सक्छ। सचेत र सावधान भई ड्राइभिङ गर्नुपर्छ अनि लामो यात्रामा निस्कनु पनि हुँदैन। सामाजिक र परोपकारका मार्गमा अवरोध हुनेछ। शरीरमा आलस्यले डेरा जमाएको दिन हो। 8औं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि मानसिक तनाव र खिन्नता बढ्ने समय छ। कार्यालयको काम र समस्या घरमा नल्याउनु नै बेस हुनेछ। परदेशीहरूका निमित्त आय आर्जनका मार्गमा सकारात्मकता देखिन सक्छ। कामबाट फुर्सद निकालेर घुमघाम र मनोरञ्जनप्रति आकृष्ट बन्न सक्नुहुन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा अहिले ठुलो रकम लगानी गर्ने सही समय आएको छैन। केही दिन प्रतीक्षा गर्नुहोला, नत्र अप्ठ्यारामा पर्न सकिन्छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि किताब, प्र्याक्टिकल र ल्यापटपमा मात्र घोरिएर दिमाग भारी हुने समय छ। एकाग्रताका लागि ध्यान, मेडिटेसन र योगा गर्नु राम्रो हुन्छ। व्यवसायीहरूका निमित्त मस्तिष्कलाई आराम हुने समय छैन। सहयोगी र साझेदारले फरक व्यवहार देखाउनाले तनाव बढ्ने समय देखिन्छ। गृहिणीहरूका लागि मन मस्तिष्क असन्तुलित हुन सक्छ। बाणी र व्यवहारमा सामञ्जस्य नहुन सक्छ। स्वास्थ्यमा बाधा र परिवारमा असमझदारी जस्ता समस्या हुने समय छ। आजका लागि शुभ रङ ध्वाँसे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान् भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज यमराजको स्मरण गर्नुहोस् अथवा ओम अन्तकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूको दिन मनोरञ्जनपूर्ण रहनेछ। नयाँ ज्ञान सिक्ने मौका छ। व्यावसायिक यात्राको सम्भावना छ। दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्ने देखिन्छ। नयाँ सवारी साधन खरिद गर्ने मनसाय बन्न सक्छ वा पति पत्नी एकसाथ कतै रमाइलो यात्रामा अथवा मेजबानीमा निस्कन सक्नुहुन्छ। आतिथ्यपूर्ण सम्मान र मिठो भोजनको प्राप्ति हुनेछ। अन्तरङ्ग साथी वा आत्मीय मित्रसँग मन फुकाएर आफ्ना कुरा राख्ने समय हो। अध्ययन, अध्यापन र लेखनमा खास अभिरुचि हुने छैन, तर स्वास्थ्य स्थिति र आर्थिक पक्ष सामान्यतया बलियो नै देखिन्छ। प्रेमी प्रेमिकाको मिलन हुने दिन हो। आज 7औं भाव अर्थात् प्रणय स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि रूप विन्यासमा छुट्टै आभा र बोलीमा विशेष मिठास घोलिएको एउटा राम्रो दिन छ। कसैलाई फकाएर काम गर्नु छ भने प्रयास गर्नुहोला। परदेशीहरूका निमित्त खास गरी बिना पत्तामा झगडा हुने दिन छ। आज खास गरी घनिष्ठ साथीभाइ र नातागोताका मानिससित नम्र बोलीको प्रयोग गर्नु राम्रो हुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज कुनै समयमा बाल्यावस्था र किशोर अवस्थाका रमाइला पलहरूको सम्झना आउन सक्छ। पुराना सँगी साथीसँग भेटघाट हुन सक्छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि गजबको उपलब्धि वा रिजल्ट निकाल्ने दिन हो, तर कल्पना र भावनामा बरालिने समय छ। त्यसैले अल्छी गर्नाले अवसर गुम्ने खतरा पनि छ। होस राख्नु ठिक हुन्छ। व्यवसायीहरूका निमित्त हुन त आज तरल पदार्थको कारोबार, पेट्रोल, सुगन्ध र रेडिमेड वस्त्रका व्यवसायीले केही हदमा लाभ पाउने दिन हो, तर मन रोमान्टिक र प्रेमिल बन्न सक्छ र व्यापारमा ध्यान भङ्ग हुने खतरा छ। सचेत हुनुपर्छ। गृहिणीहरूका लागि आज फुर्सदमा पतिसँगै एउटा आनन्दप्रद यात्राको योजना बनाउने दिन हो। तपाईँको सोच र चिन्तनमा छोराछोरीको पूर्ण सहयोग र समर्थन हुनेछ। आजका लागि शुभ रङ उज्यालो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता शिव पार्वतीको युगल जोडी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गृह देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि तर्क विवाद र प्रतिस्पर्धामा पकड भएको राम्रो दिन छ।
अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा विजयी भइनेछ। कार्यक्षेत्रमा अरूले गरे भनेका कुरामा चित्त नबुझ्न सक्छ। शत्रुहरूको चलखेल बढे पनि तिनले तपाईँलाई हानि पुर्याउन सक्दैनन्। अप्ठ्यारो हटाउन गरिएको प्रयास सफल हुनेछ। रमाइलो यात्राको सम्भावना छ र त्यसबाट दीर्घकालिक फाइदा पुग्नेछ। आर्थिक र व्यावसायिक समस्या समाधान हुनेछन्। स्वास्थ्य सबल रहनेछ। दैनिक कामकाज सजिलै सम्पन्न हुनेछन्। चुनौती, सङ्घर्ष र प्रतिस्पर्धामा दौडधुप गर्दा गर्दै आजको दिन सजिलै बित्ने सङ्केत छ। आज 6औं भाव अर्थात् शत्रु स्थानमा चन्द्रगोचर रहेको दिन हो। यो प्रतिस्पर्धाको घर पनि हो। त्यसैले आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि कीर्ति वृद्धि हुनुका साथै कार्य प्रगतिको समय हो। विचार र निर्णयको क्षेत्रमा मध्यम बल छ अनि शत्रु प्रबल हुने दिन हो। परदेशीहरूका निमित्त जुनसुकै कुरामा ढुक्क हुने परिस्थिति छैन। हरेक काम र विषयवस्तुमा निगरानी र खैखबर लिनुहोला। सम्पत्ति लुटिने वा हराउने तथा प्रतिष्ठा गुम्ने सम्भावना बन्दछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा महत्त्वपूर्ण काम गर्नु छ भने तौर तरिका र योजनालाई गोप्य राख्ने कोसिस गर्नुहोला। शत्रु वरिपरि नै छन् भन्ने पनि बुझ्नुहोला। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि आइपरेका चुनौती र परीक्षाहरूमा खरो उत्रेर अघि बढ्ने समय हो। धेरै मेहनत गर्नुहोला। अझ राम्रो परिणाम प्राप्त हुनेछ। व्यवसायीहरूका निमित्त स्वास्थ्य सम्बन्धी विविध क्षेत्रका कारोबारीले सफलता पाउने समय रहेको छ, तर कार्यक्षेत्रमा विविध समस्या पनि देखिन सक्छन्। गृहिणीहरूका लागि विशेष कामले घर बाहिर निस्कने बाध्यता बन्न सक्छ। छाती र पेटमा सामान्य स्वास्थ्यगत समस्या आउन सक्छ। दैनिक कामधाममा पति र सन्तानको सहयोग प्राप्त हुनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज स्वास्थ्यका देवता धन्वन्तरी देवको मन्त्र ओम धन्वन्तरी देवाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि। धनुराशि हुनेहरूको पारिवारिक जीवन सन्तोषप्रद रहनेछ। सन्तति पक्ष र भाइ बहिनीले खुसीको वातावरण सिर्जना गर्दैछन्। छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ। दाजुभाइको प्रगतिको समाचार सुन्न पाइनेछ। बौद्धिक क्रियाकलापमा दिलचस्पी जाग्नेछ। लेखन, प्रकाशन र ज्ञानगुणका क्षेत्रमा सक्रियता बढ्नेछ। प्राविधिक र सृजनात्मक सफलता मिल्नेछ। साथीहरूसित बौद्धिक र तार्किक विषयमा छलफल हुन सक्छ। व्यावसायिक क्षेत्रबाट राम्रो लाभ प्राप्त हुनेछ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुने समय छ। कल्पना, भावना र प्रेमिल वातावरणको उदय हुनेछ। प्रेमी प्रेमिकाका बीचमा सामिप्यता बढ्ने दिन हो। आज 5औं भावमा अर्थात् बुद्धि क्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि परीक्षामूलक काममा सफल भइनेछ। केही नयाँ कुरा सिक्नु छ वा सृजनात्मक काम गर्नुपर्छ भन्ने भावना विकसित हुने दिन हो। परदेशीहरूका निमित्त सनक र उन्मादबाट प्रेरित भएर गरेको कामकाजबाट हानि पुग्नेछ र गहिरो सङ्कटमा फस्न सक्नुहुन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा रमाइलो र फुरुङ्ग हुने दिन हो। शरीर हलुका भएको महसुस हुनेछ। घर परिवार र आत्मीयजनहरूसँग राम्रो रमाइलोमा दिन बित्नेछ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि अध्ययनका विषयवस्तुप्रति गम्भीर बन्ने समय आएको छ। अल्छी गरेर बस्ने समय सिद्धिन लाग्यो। अब लक्ष्य प्राप्तिका लागि उन्मुख हुनुपर्ने बेला छ। व्यवसायीहरूका निमित्त आत्मविश्वासमा वृद्धि हुनाले लगातार सफलता प्राप्त हुने समय छ। शिक्षा क्षेत्र, आर्थिक कारोबार, सुन चाँदी जस्ता गहना गुडियाका व्यापारीहरूले आज केही हदमा राम्रो गर्न सक्नुहुन्छ, किनभने आज राम्रो दिन छ। गृहिणीहरूका लागि आज टाढा भएका आत्मीयजन वा छोराछोरीसित सम्पर्क वा भेटघाट हुने दिन हो। तपाईँका भावना र इच्छाहरूको कदर हुने दिन छ। आजका लागि शुभ रङ सेतो वा घुर्मैलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्ट देवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूको मनमा कता कता नैराश्य र चिडचिडेपन बढ्ने र दिक्क लाग्ने समय छ। यद्यपि आज परिवारजनमा आत्मीय भाव बढ्ने तथा मान्यजनको आशीर्वचन प्राप्त हुने समय हो। त्यसरी नै आफूभित्रको कमजोरीलाई सुधार गरी आगामी कार्य प्रगतितर्फ लम्कने अवसर आउँदैछ। कार्यक्षेत्रमा केही बाधा अडचन त देखिन्छ, तर चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। आज धैर्यले काम लिने समय हो। प्रयास गरेमा नसोचेको धन पनि हात पार्न सक्नुहुन्छ। शरीर फुर्तिलो भएको अनुभूति हुनेछ। जीवनसाथी, सन्तति वा विपरीत लिङ्गी साथीसँग
आत्मीय सम्बन्ध कायम हुनेछ। आज चौथो भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि यो समय घमण्ड र जिद्दीपना बढ्ने समय हो। प्रत्येक कुरामा अडान लिने बानीले दुःख पाउन सक्नुहुन्छ। परदेशीहरूका निमित्त कुनै खर्खाँचो टार्न मित्र र हितैषीको सहयोग पाउने दिन हो। त्यस्तै कार्यक्षेत्रमा सरलताका साथमा समय बित्नेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा जीवनसाथी वा आत्मीय मित्रको साथ सहयोग र समर्थन प्राप्त हुनाले राम्रै काम सम्पन्न हुने समय देखिन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि मिश्रित प्रभाव भएको दिन हो। त्यसैले के कति मेहनत गर्नुहुन्छ त्यस अनुरूप परिणाम प्राप्त हुने समय छ। व्यवसायीहरूका निमित्त आज घराइसी सुख सुविधा बढाउन र चल अचल सम्पत्ति आदिमा खर्च बढ्ने समय छ। साथै बन्द व्यापारको विकास र विस्तारमा पनि धन व्यय हुनेछ। गृहिणीहरूका लागि घर परिवारमा राम्रो छ। विभिन्न कुराको लाभ पाउने समय हो। कुरा काट्ने र खिसिट्युरी गर्नेहरूको क्रियाकलाप देखेर खिन्न बन्न सक्नुहुन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ग्राम देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि नयाँ उद्योग वा रचनात्मक काममा जुट्ने समय छ। साथीभाइले पनि राम्रै सहयोग जुटाउनेछन्। परिश्रम गरे अनुसार उपलब्धि पनि राम्रै पाइएला। रोकिएका काम पुनः सुरु हुन सक्छन्। कृषि क्षेत्रमा भने अलि बढी परिश्रम र लगानी गर्नुपर्ने समय छ। परिवारजनका आकाङ्क्षा पूरा गर्न सकिनेछ। खर्चको अनुपातमा आम्दानी धेरै हुने दिन्छ। परिश्रम र मेहनतको प्रतिफल आशा अनुरूप प्राप्त हुनेछ। नचिताएको ठाउँबाट उठ्नुपर्ने रकम अचानक हातमा आइपुग्नेछ। नियमित र स्थायी काममा भन्दा पनि नयाँ कारोबार वा साथीभाइबाट बढी फाइदा लिने समय छ। तेस्रो भावमा अर्थात् पराक्रम स्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि परम्परा वा धर्म कर्ममा मन जानेछ। त्यस्तै सामाजिक वा साङ्गठनिक कामका कारण कार्यक्षेत्रमा असर पर्न सक्ने समय छ। परदेशीहरूका निमित्त पेसागत र व्यावसायिक जीवन सन्तोषजनक रहनेछ। सानोतिनो यात्राको योजना समेत बन्नेछ। आज नयाँ सृजना र परिवर्तनका लागि मस्तिष्क सक्रिय रहने समय हो। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा मानसिक सबलताका निमित्त चिन्तन मनन र योगप्रति आकर्षित भएको राम्रो हुनेछ। आम्दानीका मार्ग सुचारू रहनेछन्। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि गरेको मेहनतको राम्रो नतिजा प्राप्त हुनेछ। साथीभाइ र अभिभावकका बीचमा आत्मसम्मान झल्किने अवसर प्राप्त हुनेछ। व्यवसायीहरूका निमित्त सञ्चार क्षेत्र, वित्तीय कारोबार र ट्राभल एजेन्सी जस्ता फुटकर र साना व्यवसायीले राम्रो लाभ पाउन सक्ने समय देखिन्छ। गृहिणीहरूका लागि पतिको वा परिवारका सदस्यको पेसागत र व्यावसायिक उन्नतिका बारेमा सुन्न पाइनेछ। कुनै सानोतिनो भोजभतेरमा सहभागी समेत हुन सक्नुहुन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धि विनायकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। कृषि तथा पशुधनबाट लाभ लिन सकिनेछ। त्यस्तै बन्द व्यापारमा समेत प्रशस्त फाइदा हुने योग छ। श्रमको उचित मूल्याङ्कन हुनेछ। मिष्ठान्न भोजनको अवसर प्राप्त हुने योग छ। मनमा बसाइ सर्दै सरुवा हुने, स्थान परिवर्तन अथवा व्यवसाय वा पेसामा परिवर्तनको धारणा पलाउन सक्छ। नयाँ काममा हात हाल्ने समय छ। त्यसैले आफ्नो विचारलाई कार्यान्वयन गर्दा राम्रो हुनेछ। प्रशस्त धन आर्जन गर्ने अवसर पाउनुहुनेछ। प्रतियोगितात्मक क्रियाकलापमा सफल बन्नुहुनेछ। आज दोस्रो भाव अर्थात् धनस्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि आम्दानीको स्रोत बढ्नेछ। कार्यक्षेत्र तथा काममा विशेष रुचि उदय हुनेछ। आजको आम्दानीले पारिवारिक खर्खाँचो टार्नुपर्ने हुनसक्छ। परदेशीहरूका निमित्त कुनै सृजनात्मक काम गर्नाले प्रतिष्ठा प्राप्त हुनेछ र सम्मानमा अभिवृद्धि हुनेछ। धर्म र अध्यात्मतर्फ तपाईँको मनको आकर्षण रहन सक्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा लामो दूरीको यात्रा लाभदायक रहनेछ। आय आर्जनका मार्गमा बढोत्तरी हुनेछ। कतै पारिवारिक वा घराइसी भ्रमणमा जाने परिस्थिति पनि बन्न सक्छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि प्रसिद्धि र सम्मानमा वृद्धि हुनेछ। आज गुरुजन, विद्वान, अनुभवी वा पण्डितहरूका साथमा घुलमिल गर्ने अवसर पाइनेछ। व्यवसायीहरूका निमित्त आज फलफुल, तरकारी, किराना र दुग्धजन्य कारोबारीहरूले सफलता पाउने दिन हो। तर कार्यक्षेत्रमा समय दिने फुर्सद पाइँदैन। लोकप्रियताका लागि धन खर्च हुनेछ।
गृहिणीहरूका लागि नचिताएको ठाउँबाट कुनै कुराको लाभ हुने समय छ, भेटघाट हुने समय हो। आज घर बाहिर नगए पनि आफन्तसँग फोनमा नै किन नहोस् सम्पर्क हुने दिन हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धनप्रदाय कुबेराय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। राशिफलमा उल्लेख गरिएको विषयवस्तु असल वा खराब जे पनि हुन सक्छन्। यो केवल चन्द्रगोचरका आधारमा अध्ययन गरिएको एउटा फलादेश मात्र हो। त्यसैले यसलाई गम्भीरतापूर्वक नलिएर तपाईँले आफ्नो कामप्रति निष्ठाभाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यसमा देखिएका अनिष्ट पक्षहरूको नाश हुन्छ वा न्यूनीकरण हुन्छ अनि राम्रो राशिफल छ भने अझ धेरै उत्कृष्ट फलादेश अर्थात् उत्कृष्ट परिणाम प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसम सम्बन्धी जानकारी प्राप्त गरौँ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापमान 16 डिग्री सेल्सियस र न्यूनतम तापमान 5 डिग्री सेल्सियस रहन सक्ने सम्भावना छ। दिन घमाइलो नै हुनेछ तर तुवालोको मात्रा पनि आकाशमा देखिन सक्छ। बिहान बेलुका आकाशमा तुवालो अलि बढी नै हुन सक्छ। पूर्वी नेपालको हकमा हिमाली क्षेत्रमा सामान्य वर्षा वा हिमपातको सम्भावना देखिन्छ। पहाडी क्षेत्रमा बादलहरू देखिन सक्छन् र तराईमा हुस्सु वा कुहिरो लाग्न सक्ने सम्भावना छ। तर दिउँसो घमाइलो दिन नै हुनेछ। पश्चिमी नेपालमा पनि मौसम सफा नै रहनेछ तर साँझपख आकाशमा बादलको मात्रा अत्याधिक हुने र हिमाली क्षेत्र र पहाडी क्षेत्रमा वर्षाको सम्भावना भएको दिन हो। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्णप्रसाद कोइराला तपाईहरू समक्ष बिदा माग्ने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्। यही छ मेरो शुभकामना। नमस्कार।